दर्शकबिन्दुहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देश कसरी जोगाउन सकिन्छ भन्ने चिन्तामा आफू रहेको बताएका छन्। पृथ्वीनारायण शाहको 299औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा श्रद्धा स्मरण व्यक्त गर्न शुभकामना सन्देश जारी गर्दै पूर्व राजाले यस्तो बताएका हुन्। नेपाली भनेका नेपाली नै हुन्, कुनै अर्को जलप लगाएर हुँदैन भन्ने अपार राष्ट्रभक्तिले ओतप्रोत भएर बडा महाराज धिराजबाट नेपाल राष्ट्र निर्माणमा आफ्नो पुरै जीवन समर्पण गर्नुभएको तथ्य स्मरण मात्र हुँदा पनि हामी सबै नेपाली गौरवान्वित हुने गर्दछौँ। ज्ञानेन्द्रले भनेका छन्, यो समयमा देश कसरी जगाउन सकिएला भन्ने चिन्ताग्रस्त अवस्थामा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनचाहना अनुसार अगाडि बढ्न आफू तयार रहेको बताएका छन्। पूर्व राजाले जनचाहना बमोजिम अघि बढ्नु शाहवंशीय राज परम्पराको विशेषता भएको तथ्य स्मरण गराउँदै जनचाहनाको कदर गर्ने बताएका हुन्। सडकमा राजा आऊ देश बचाऊको नारा घन्किरहेको बेलामा पूर्व राजाले दिएको यो सन्देशले विशेष अर्थ बोकेको सहजै बुझ्न सकिन्छ। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। गरी दमन बन्द गर, बन्द गर, बन्द गर, गरी दमन बन्द गर, बन्द गर, बन्द गर। पूर्व राजाको सन्देशमा अघि बढ्ने क्रममा देशको आवश्यकता र जनताको चाहना हुँदा शाहवंशीय राजाहरूले सक्रिय भूमिका मात्र निर्वाह गरेका छैनन्, संवैधानिक राजतन्त्रको मर्यादा अनुरूप व्यवहार पनि भएको उल्लेख गरिएको छ। पूर्व राजाले देश र जनताको हित नै सर्वोपरि रहँदै आएको स्पष्ट पार्दै राजगद्दी त्याग्नेसम्मको उच्च साहस र इमान्दारी देखाएको पनि दर्शाएका छन्। नेताहरू विदेशीको इसारामा चलेकोतर्फ सावधान गराउँदै पूर्व राजाको सन्देशमा हाम्रो विचारमा राजनीति भन्नु नै देश सेवाको उच्चतम साधना हो, तर हामीले बेहोरेको राजनीति कति इमान्दार र राष्ट्रकेन्द्रित छ, कति जनहित अनुकूल छ, त्यसको समीक्षा हुन अब विलम्ब भइसकेको छ भनेका छन्। परिवर्तनको नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति र एकता भत्काउँदै पराया इच्छा पूरा गर्ने अवाञ्छित क्रियाकलाप यहाँ भित्रिएको महसुस आम नेपालीले गर्नु परेको पनि पूर्व राजाको सन्देशमा उल्लेख गरिएको छ। पूर्व राजाले पृथ्वीनारायणको दिव्योपदेश नेपालको अस्तित्व रक्षा, नेपालीको एकता र मुलुकको समृद्धि लक्षित भएको पनि उल्लेख गरेका छन्। दर्शकबिन्दुहरू, पृथ्वीनारायण शाहको 299औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रमका यी केही झलकहरू हेर्नुहोस्। नागरिक आन्दोलन भनेपछि सत्तावादीको सादा जाँदो रहेछ।
कायरता हो हेर्नुहोस्, उहाँले सामना गर्न नसक्नु भएको होइन। अब हाम्रो चाहिँ उहाँले चाहिँ अब भित्र गर्न खोज्नु भएको, हामी कदापि पछि हट्ने छैनौँ। बरु मर्न तयार छौँ, बरु गोली हाल्दा हुन्छ। हामी यो संविधान विपरीत हामी छौँ भने टुटी खेलेर गोली हाल्दा हुन्छ। हामी प्रतिबद्धता गरेका छौँ। होइन, हामी निर्णायक आन्दोलन गर्छौँ। हेर्नुहोस्, हामी चरणबद्ध रूपमा आन्दोलन गर्छौँ। आन्दोलन घोषणा हामी एक दिनमै गर्छौँ। अब उहाँहरूले हामीलाई जुन दमन गर्न खोज्नु भएको छ, हामी प्रतिकार उत्रिन तयार छौँ। उहाँहरू पनि तयार भएर बस्नु भएको हुन्छ। राजनीति खाली गर, हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। थोरी दमन बन्द गर, बन्द गर, बन्द गर, थोरी दमन बन्द गर, बन्द गर, बन्द गर। नेपाल जिंदाबाद, जिंदाबाद, अखण्ड नेपाल जिंदाबाद, जिंदाबाद, श्रीपाद जिंदाबाद, जिंदाबाद, अखण्ड नेपाल जिंदाबाद, जिंदाबाद, अखण्ड नेपाल जिंदाबाद, जिंदाबाद, श्रीपाद हाम्रो जिंदाबाद, श्रीपाद हाम्रो श्रीपाद हाम्रो अखण्ड नेपाल जिंदाबाद, जिंदाबाद, अखण्ड नेपाल जिंदाबाद।